हाम्रो विकासका साझेदार सम्पूर्ण मित्र राष्ट्र एवं अन्तर्राष्ट्रिय संघ संस्थाहरूप्रति म यो सम्मेलनबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। भूकम्पबाट हामीले भोगेको क्षतिको आयाम अत्यन्तै व्यापक हुनाले त्यसलाई प्रभावकारी सम्बोधन गर्न फरक प्रकारको तदारुकता जरुरी थियो। यसलाई मदन गर्दै भूकम्पपछिको ठुलो पुनर्निर्माण तथा पुनर्स्थापना कार्य निम्ति हामीले एक स्वायत्त एवं अधिकार सम्पन्न छुट्टै निकायको आवश्यकता महसुस गरी व्यवस्थापिका संसदबाट नै पारित विशेष ऐन बमोजिम विक्रम सम्बत 2072 साल पौषमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना गरियो। प्राधिकरणले तत्काल सबैको साथ र सहयोगमा पुनर्निर्माण तथा पुनर्स्थापना कार्यलाई अगाडि बढायो। स्रोत साधनको सीमितता, जटिलतम भौगोलिक अवस्था, एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा प्रवेश गर्दै गरेको मुलुकको परिवेश आदि चुनौतीहरूको सामना गर्दै जनताका लाखौँ निजी आवास लगायतका संरचनाहरूको पुनर्निर्माण तथा भूकम्प पीडित जनताको पुनर्स्थापना कार्य आफैमा विशाल एवं गहन कार्य थियो। यसका लागि हामीले मुलुकका सबै राजनीतिक दल, नेपाल सरकारका सबै निकायहरू, प्रदेश सरकार र स्थानीय तहहरू, निजी क्षेत्र, भूकम्प प्रभावित क्षेत्रका सबै जनप्रतिनिधिहरू एवं जनसमुदायलाई जनसमुदायहरूलाई राष्ट्रिय अभियानमा एकैसाथ परिचालन गर्नु परेको थियो। यस सन्दर्भमा प्राधिकरण स्थापना भएको 3 हप्ताभित्रै नेपाल सरकारले मुख्य राजनीतिक दलका प्रमुखहरू एवं अन्तर्राष्ट्रिय समुदाय तथा अन्य सरकारवाला निकायहरूको सहभागितामा 2072 साल माघ 2 गते सुरुवात गरेको भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी महाअभियानलाई स्मरण गर्नु म सान्दर्भिक ठान्दछु। उक्त महाअभियानका सन्दर्भमा भूकम्प पीडित जनता र मुलुक समक्ष हामीले गरेका वाचा पुरा गर्न स्मरण गराउनु र आफ्नो तहबाट आवश्यक सहजीकरण गर्नुपर्ने विषयलाई मैले आफ्नो कर्तव्य ठाने। सीमित साधन स्रोतका बावजुद पुनर्निर्माण कार्यलाई यो स्थितिमा ल्याउने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिइओ, कार्यकारी समिति लगायत सबै कर्मचारीहरू तथा पुनर्निर्माणका लागि अनुमान सम्झौतादेखि निर्माण कार्य सम्पन्न गरे बेलासम्म अति दुर्गम स्थानहरूमा गएर भूकम्प पीडितलाई सहयोग गर्नुहुने सबै इन्जिनियर, प्राविधिक तथा कर्मचारीहरू धन्यवादका पात्र हुनुहुन्छ। यसका अतिरिक्त स्रोत परिचालनमा विशेष पहल गर्नुहुने अर्थ मन्त्रालयका कर्मचारीहरू पनि धन्यवादका पात्र छन्। पुनर्निर्माणको बाँकी रहेका कामहरू सम्पन्न गर्ने सम्बन्धमा निजी आवासहरूको बाँकी कामलाई यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी सहरी विकास मन्त्रालयमा जिम्मेवारी हस्तान्तरण गरिएको समेत जानकारी गराउन चाहन्छु। त्यस्तै सरकारले विपद व्यवस्थापन सम्बन्धी कार्यहरू विपद व्यवस्थापन प्राधिकरण मार्फत सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ र बाँकी रहेका स्वास्थ्य संस्था, विद्यालय, सरकारी र पुरातात्विक संरचनाहरू नेपाल सरकारका नियमित कार्यहरूमा राखी प्राथमिकताका साथ सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ।